साथीहरु, के तपाईँले अनलाइनबाट अर्निङ गर्ने तरिकाहरूको बारेमा खोजी गरिराख्नु भएको छ? यदि तपाईँ एउटा विद्यार्थी हुनुहुन्छ वा तपाईँले कुनै पनि परिप्रेक्ष्यमा घरमा बसेर इन्कम गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले केही स्किलहरू आफ्नो भित्र डेभलप गरेको हुनुपर्छ। बल्ल मात्रै तपाईँले घरमा बसेर अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। मैले तपाईँलाई केही अफरहरू देखाउन चाहन्छु। यहाँनिर विभिन्न फ्रिलान्सिङ वेबसाइटहरू रहेका छन्, जस्तै मैले जुन यो देखाइरहेको छु, यो पिपुल पर आवर भन्ने वेबसाइट रहेको छ। यसमा पनि रेगुलर रूपमा, जस्तै यहाँनिर लोगो डिजाइनिङ गर्नको लागि $15 चार्ज भनेको छ 1 आवरको। जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, $95। यस्ता तरिकाका विभिन्न जबहरू यो साइटमा देखाइएका छन्। त्यति मात्रै होइन, मैले fiverr.com भन्ने वेबसाइटमा भिजिट गरेको थिएँ। त्यहाँनिर पनि तपाईँले हेर्नुभयो भने विभिन्न ग्राफिक डिजाइनिङ, डिजिटल मार्केटिङ, राइटिङ अनि भिडियो एनिमेसन, वेबसाइट डेभलपमेन्ट, लोगो डिजाइनिङ, यस्ता धेरै जबहरू छन्। त्यति मात्रै होइन, जस्ट अरू वेबसाइटमा पनि जानियो भने तपाईँले यस्तै खालका विभिन्न जबहरू जस्ट सर्च गर्न सक्नुहुन्छ र त्यस्तै जबहरू तपाईँले यहाँनिर फाइन्ड आउट गर्न सक्नुहुन्छ, जसमा तपाईँले आफूले जस्तो तपाईँको स्किल छ त्यस अनुसारको इन्कम पनि जेनेरेट गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, यदि तपाईँले अरू वेबसाइटहरूमा पनि सर्च गर्नुभयो, एकदम इजी वर्क खोज्नुभएको छ भने त्यस्तो अवस्थामा डाटा इन्ट्री रिलेटेड, जस्तै कपी टाइपिङ, त्यस्तै गुगल सिट डाटा म्यानेजमेन्ट एक्सपर्ट भनेको छ, अनलाइन टेक्स्ट डाटा इन्ट्री, यस्ता खालका जबहरूमा पनि राम्रो इन्कम गर्न सकिन्छ। हो, यस्ता खालका अनलाइन जबहरू हामीले इजिली फ्रिलान्सिङ साइटहरूमा भेटाउन सक्छौँ। तर साथीहरू, यदि तपाईँले जति मैले भनेको छु त्यसअनुसारको जब भेटाउनु भयो तर तपाईँसँग स्किल छैन भने त्यस्तो अवस्थामा मलाई लाग्छ तपाईँले यिनी कुनै पनि वेबसाइटमा गएर इन्कम जेनेरेट गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँसँग स्किल हुनुपर्छ र विभिन्न क्याटेगोरीका जबहरूको लागि फरक फरक तरिकाको स्किल तपाईँले आफ्नाभित्र डेभलप गरेको हुनुपर्छ। अब यसको लागि तपाईँले एउटा कुनै इन्स्टिट्युटलाई टार्गेट गर्न पनि सक्नुहुन्छ वा तपाईँले आफूले पर्सनल्ली अनलाइनबाट विभिन्न कोर्सहरू सिकेर पनि विभिन्न अनलाइन जबहरू गर्न सक्नुहुन्छ। अब तपाईँको मनमा आउनसक्छ, यस्ता खालका अनलाइन जब गर्नको लागि हामीले कस्तो खालको कोर्सहरू सिकेको हुनुपर्छ? यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यसको लागि जस्तै सबैभन्दा पहिले सजिलो जबको कुरा गरौँ। सजिलो जबको कुरा गर्ने हो भने डाटा एन्ट्री, जस्तै टाइपिङ रिलेटेड वर्क तपाईँले गर्न सक्नुहुन्छ। विभिन्न फ्रिलान्सिङ साइटहरूमा टाइपिङ रिलेटेड वर्क गरेर पनि धेरै व्यक्तिहरूले राम्रो इन्कम गरेका छन्। जस्तै तपाईँले टाइपिङ रिलेटेड वर्क गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कस्तो खालको जब पाउनुहुन्छ र साथसाथै तपाईँले कस्तो खालको कुराहरू सिकेर आफ्नो यो स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ म देखाउन चाहन्छु। जस्तै नर्मली तपाईँले कुनै पनि फ्रिलान्सिङ साइटहरूमा डाटा इन्ट्री अपरेटरको जबहरू पाउन सक्नुहुन्छ, जसमा नर्मल्ली हामीले डाटा टाइपिङ नै गर्छौँ र साथसाथै डाटालाई म्यानेजमेन्ट गर्ने काम पनि रहन्छ। हो, यसको लागि मेन स्किल तपाईँलाई के चाहिन्छ भने हाई स्पिड टाइपिङ भनेको छ। यिनी सबै नर्मली भन्यो भने कमन जस्ता कुराहरू जुन हामीले आफूले इम्प्रुभ गर्नुपर्ने हुन्छ। टाइपिङ स्पिड एकदमै महत्त्वपूर्ण रहन्छ। त्यसको लागि तपाईँले विभिन्न सफ्टवेयरहरूलाई युज गर्न सक्नुहुन्छ, जस्तै टाइपिङ मास्टर जस्तै सफ्टवेयर छ, अनलाइनबाट तपाईँले यसलाई डाउनलोड गरेर आफूले इजिली टाइपिङ स्किललाई इम्प्रुभ गर्न सक्नुहुन्छ। जति धेरै तपाईँले टाइपिङ स्किल इम्प्रुभ गर्नुहुन्छ, यस्ता खालका जबहरू पनि तपाईँले सजिलैसँग कम्प्लिट गर्न सक्नुहुन्छ अनलाइनबाट। त्यसैले गर्दा यदि तपाईँले टाइपिङ रिलेटेड, डाटा इन्ट्री रिलेटेड वर्क खोज्नुभएको छ भने तपाईँले सबभन्दा पहिलो काम आफ्नो भित्र टाइपिङ स्किल इम्प्रुभ गर्नुहोला। नर्मल्ली तपाईँको टाइपिङ स्पिड 60 वर्ड पर आवर हुन जरुरी छ। यति भयो भने तपाईँले पर्सनल्ली विभिन्न अनलाइनबाट फ्रिलान्सिङ जबहरू अथवा डाटा इन्ट्रीका जबहरू गर्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँले आफ्नो टाइपिङ स्किल इम्प्रुभ गर्न सक्नुभयो, तपाईँको टाइपिङ स्पिडलाई एप्रोक्सिमेटली 60 वर्ड पर आवरसम्म पुर्याउन सक्नुभयो भने तपाईँले यस्ता खालका अनलाइनमा डाटा इन्ट्री रिलेटेड वर्क गरेर पनि अनलाइन इन्कम गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अर्को रहेको छ फोटो एडिटिङ, म देखाउन चाहन्छु। धेरैजसो फ्रिलान्सिङ साइटहरूमा फोटो एडिटरको जब पनि कमन मानिन्छ र यदि तपाईँले फोटो एडिटिङ रिलेटेड वर्क जान्नुभएको छ भने तपाईँले सजिलैसँग यस्तो जबहरू कम्प्लिट गरेर इन्कम गर्न सक्नुहुन्छ। नर्मल्ली यसको लागि स्किलको कुरा गर्ने हो भने फोटो एडिटिङ सफ्टवेयरको नलेज तपाईँलाई हुनुपर्छ। फोटो एडिटिङमा गर्नुपर्ने सबै कुराहरू तपाईँले पर्फेक्टली जान्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले फोटो एडिटरको रूपमा वर्क गरेर अनलाइन वर्क गर्न सक्नुहुन्छ। र नर्मली फोटो एडिटिङको यदि तपाईँले स्किल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँले इन्स्टिट्युटमा गएर पनि, जस्तै फोटोसप रिलेटेड, यहाँनिर भनेको पनि छ, फोटोसप रिलेटेड वर्कहरू एकदमै धेरै आउँछन्। त्यसैले गर्दा यदि तपाईँले फोटो एडिटिङ जान्नुभएको छ भने त्यसबाट तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। फोटो एडिटिङ सिक्नको लागि विभिन्न फोटो एडिटिङ सफ्टवेयर रहेका छन्, जसमा तपाईँले पिसीमा युज गरेर सजिलैसँग फोटो एडिटिङ गर्न सक्नुहुन्छ। तर मैले तपाईँलाई
रेकमेन्ड गर्छु कि तपाईँले फोटोसप सिक्नुहोला। फोटोसपमा एकदम धेरै वर्क आउने गर्छन्, त्यस कारणले तपाईँले यदि फोटो एडिटिङका यिनी कोर्सहरूमध्येबाट कुनै पनि सिक्नुभएको छ भने त्यस्तो अवस्थामा फोटो एडिटिङ गरेर तपाईँले अनलाइन इन्कम गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले फोटो एडिटिङ रिलेटेड आफ्नो स्किललाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँले इन्स्टिट्युटमा गएर फोटो एडिटिङका विभिन्न कोर्सहरू कम्प्लिट गरेर तपाईँले अनलाइन जबहरू सर्च गर्न सक्नुहुन्छ। अब तपाईँले यदि यसभन्दा पनि एडभान्स जबहरू सर्च गर्न चाहनुहुन्छ फ्रिलान्सिङको थ्रु भने त्यस्तो अवस्थामा तपाईँले भिडियो एडिटिङ स्किलको थ्रु पनि विभिन्न जबहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु, अहिलेको समयमा फ्रिलान्सिङ साइटहरूमा भिडियो एडिटर रिलेटेड जबहरू एकदमै धेरै पाइन्छन्। भिडियो एडिटिङ तपाईँले जान्नुभएको छ भने तपाईँले पर्फेक्टली विभिन्न वर्क कम्प्लिट गर्न सक्नुहुन्छ। स्किल भनेको यसमा मेन भनेको भिडियो एडिटिङ हो। भिडियो एडिटिङ गर्ने, अडियोहरूलाई म्यानेज गर्न सक्ने, कलर करेक्सन गर्न सक्ने, यस्ता खालका वर्कहरू नर्मली कुनै पनि भिडियो एडिटरले जानेको हुन्छ। र यदि तपाईँले आफ्नो भिडियो एडिटिङ स्किललाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पपुलर भिडियो एडिटिङ सफ्टवेयर भनेर सर्च गर्नुभयो भने विभिन्न भेटाउनुहुन्छ। यहाँनिर मैले आफूले पर्सनली युज गर्ने सफ्टवेयर एउटा एडोब प्रिमियर प्रो रहेको छ, र जस्तै तपाईँले यहाँनिर डाविन्ची रिजोल्भ देख्न सक्नुहुन्छ। यो सफ्टवेयर पनि बेस्ट रहन्छ भिडियो एडिटिङको लागि। र साथसाथै तपाईँले एप्पलमा एप्पल कम्प्युटर तपाईँसँग छ भने फाइनल कट प्रोलाई पनि युज गर्न सक्नुहुन्छ। भनेपछि भिडियो एडिटिङका विभिन्न अप्सनहरू रहेका छन्, फिल्मोरा रहेको छ। त्यस्तै तपाईँले मोबाइलबाट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा काइन मास्टरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। हो, यस्ता खालका विभिन्न भिडियो एडिटिङ सफ्टवेयरहरू यदि तपाईँले पर्फेक्टली भिडियो एडिट गर्न जान्नुहुन्छ यिनी सफ्टवेयरबाट भने तपाईँले अनलाइनमा आएर विभिन्न जबहरू पाउनुहुन्छ जसमा तपाईँले भिडियो एडिटिङ गरेर दिनुपर्ने हुन्छ र त्यसबाट पनि राम्रो इन्कम हुन्छ। भनेपछि भिडियो एडिटिङ सफ्टवेयर जानुभयो भने तपाईँले विभिन्न भिडियो एडिटिङ रिलेटेड वर्क गरेर पनि इन्कम गर्न सक्नुहुन्छ। इभन तपाईँले आफ्नै सोसल मिडियामा विभिन्न भिडियोहरूलाई जेनेरेट गरेर अपलोड गरेर त्यताबाट पनि तपाईँले आफ्नो अनलाइन इन्कम गर्न सक्नुहुन्छ। भनेपछि भिडियो एडिटिङ यदि तपाईँले जान्नुभयो भने त्यसबाट तपाईँको लागि धेरै अप्सन खुलेका हुन्छन्। त्यस कारणले यो स्किल तपाईँले आफ्नो भित्र इम्प्रुभ गर्न सक्नुहुन्छ भने पनि अनलाइन जब गर्न तपाईँलाई धेरै सजिलो हुन्छ। त्यस्तै साथीहरू अर्को रहेको छ लोगो डिजाइनिङ। जस्तै कस्तो हुन्छ भने आजभोलि कम्पनीहरूले विभिन्न लोगोहरू डिजाइन गर्नुको लागि भनेका हुन्छन्। हो, यस्ता खालका लोगोहरू कुनै पनि बेलामा यदि तपाईँले अनलाइनमा गएर अनलाइन फ्रिलान्सिङ जब खोज्नुभएको छ भने त्यहाँनिर विभिन्न टास्कहरू भेटाउनुहुन्छ जसमा तपाईँले लोगो डिजाइन गर्नुपर्ने हुन्छ। हो, सामान्य खालको देखिन्छ, तर तपाईँले 1 आवर 2 आवरमा एकदम राम्रो इन्कम गर्न सक्नुहुन्छ यदि तपाईँले लोगो डिजाइन गर्न जान्नुभएको छ भने। लोगो डिजाइन कसरी गरिन्छ, कस्तो खालका सफ्टवेयरहरू रिक्वायरमेन्ट रहन्छ म देखाउन चाहन्छु। नर्मली लोगो डिजाइन गर्ने व्यक्तिहरूले जस्तै विभिन्न लोगो डिजाइन गर्छन्, जस्तै यहाँ $53 चार्ज गर्छ। कसैले चाहिँ यहाँ हेर्न सक्छ भनेको छ आई क्यान डिजाइन हाइली डिटेल्ड क्यारेक्टर भनेको छ $395 पनि उनीहरूले लिने गर्छन्। त्यस कारणले लोगो डिजाइनिङ पनि एकदमै इन्कम गर्नुको लागि पर्फेक्ट मानिन्छ। लोगो डिजाइनर बन्नको लागि नर्मली तपाईँले लोगो डिजाइन गर्न जानेको हुनुपर्छ। कुनै पनि बिजनेसको लागि लोगो रिक्वायरमेन्ट छ भने त्यो तपाईँलाई बनाउन आउनुपर्छ। र साथसाथै यसमा स्किलको कुरा गर्ने हो भने नलेज अफ डिजाइन प्रिन्सिपल भनेको छ, कम्पनीले कस्तो खालको लोगो रिक्वायरमेन्ट छ, कस्तो खालको लोगो उसको लागि सुटेबल हुन्छ, यस्ता कुरा तपाईँलाई थाहा हुनुपर्छ। आर्टिस्टिक एबिलिटी भनेको छ, कलर थ्योरी भनेको छ, कस्तो कलर रिक्वायरमेन्ट हुन्छ, कस्तो खालको कसै कसैको कलर टोनहरू हुन्छन् कम्पनीहरूका, हो त्यो सबै पनि तपाईँले जाने गर्नुपर्छ। यसलाई सिक्नको लागि नर्मल्ली कोर्सहरू रहेका छन्। जस्तै यहाँनिर लोगो डिजाइनिङ सफ्टवेयर फर पिसी भनेर सर्च गर्नुभयो भने तपाईँले यहाँनिर भेटाउनुहुन्छ। क्यानभा भन्ने गएपछि जसमा तपाईँले अनलाइनबाट नै लोगोहरू डिजाइन गर्न सक्नुहुन्छ, यसका विभिन्न प्रिमियम प्याकेजहरू लिएर पनि। तर यदि तपाईँले म्यानुअली गर्न चाहनुहुन्छ भने एडोब इलस्ट्रेटर एकदमै बेस्ट रहेको छ। तपाईँले यसलाई कुनै पनि इन्स्टिट्युटमा गएर पनि सिक्न सक्नुहुन्छ, यो एडोब इलस्ट्रेटर, एडोब एक्सप्रेस रहेको छ। भनेपछि विभिन्न यस्ता लोगो डिजाइनिङ सफ्टवेयर रहेको छन् जसलाई तपाईँले सिक्नुभयो भने सजिलैसँग लोगो डिजाइनिङको वर्क गर्न सक्नुहुन्छ। र इभन अनलाइनमा धेरैजसो लोगो डिजाइनरहरूले राम्रो इन्कम गरेका हुन्छन्। त्यसैले यदि तपाईँले अनलाइनबाट इन्कम गर्न चाहनुहुन्छ भने यो पनि एकदम बेस्ट वे रहेको छ, जसमा तपाईँले लोगो डिजाइनिङको वर्क सिकेर सजिलैसँग अनलाइनमा आएर तपाईँले फ्रिलान्सिङ वर्कहरू पाउन सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ ग्राफिक डिजाइनर। नर्मल्ली भन्यो भने यो तपाईँले जान्नुभयो भने ग्राफिक डिजाइनिङमा सबै आउँछ, जस्तै फोटो एडिटिङ आउँछ, भिडियो एडिटिङ आउँछ, लोगो डिजाइनिङ आउँछ, सबै आउँछ। यसको लागि भने केही समय बढी लाग्छ। भनेपछि तपाईँले 1 वर्ष 1.5 वर्षसम्म वा 2 वर्षसम्मको इन्स्टिट्युसनल कोर्सहरू कम्प्लिट गरेको हुनुपर्छ यदि तपाईँले ग्राफिक डिजाइनिङ सिक्न चाहनुहुन्छ भने। यदि तपाईँले यो स्किल राम्रोसँग आफ्नाभित्र डेभलप गर्न सक्नुभयो भने मलाई लाग्छ तपाईँले अनलाइनमा आएर
खालि बस्नु पर्दैन, तपाईँले विभिन्न प्लेटफर्महरूबाट सजिलैसँग जब पाउन सक्नुहुन्छ म देखाउन चाहन्छु। नर्मली ग्राफिक डिजाइनर बन्नको लागि तपाईँले आफ्ना भित्र यो स्किल डेभलप गर्नको लागि विभिन्न फोटो एडिटिङ सफ्टवेयर, भिडियो एडिटिङ सफ्टवेयर, लोगो डिजाइनिङ अथवा तपाईँले कुनै पनि एउटा सफ्टवेयर डेभलपमेन्ट रिलेटेड कोर्सहरू पनि यसमा सिकेको हुनुपर्छ। त्यसैले गर्दा यदि तपाईँका भित्र यस्तो खालको स्किलहरू तपाईँले इम्प्रुभ गर्न सक्नुभयो भने तपाईँले ग्राफिक डिजाइनिङको थ्रु राम्रो वर्कहरू गर्न सक्नुहुन्छ। ग्राफिक डिजाइनिङ रिलेटेड वर्क पनि अनलाइनमा एकदमै धेरै देखिने गर्छन्। त्यस कारणले यदि तपाईँ एउटा ग्राफिक डिजाइनर बन्न चाहनुहुन्छ भने तपाईँले ग्राफिक डिजाइनिङ रिलेटेड विभिन्न कोर्सहरू गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले देखाएको छु केही सफ्टवेयरको एक्जाम्पल, एडोब इलस्ट्रेटर रहेको छ, फोटोसप रहेको छ, कोरल ड्र रहेको छ, जिआइएमपी रहेको छ, एडोब एक्सप्रेस रहेको छ, विभिन्न यस्ता कोर्सहरू जुन नर्मली भने फोटो रिलेटेड अथवा भिडियो एडिटिङ रिलेटेड वा लोगो डिजाइनिङ रिलेटेड विभिन्न वर्कहरू हामीले गर्न सिकाउँछन्, त्यस्ता सफ्टवेयरहरू ग्राफिक डिजाइनिङमा पर्छन्। यदि तपाईँले ग्राफिक डिजाइनिङ रिलेटेड सफ्टवेयरको कुनै पनि इन्स्टिट्युटबाट सर्टिफिकेट लिन सक्नुभयो भने तपाईँले पक्कै पनि यससित रिलेटेड अनलाइन जबहरू पाउनु। हो साथीहरू, यिनी रहेका छन् केही माध्यमहरू। यदि तपाईँले आफ्ना भित्र यिनी स्किलहरूलाई डेभलप गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले घरमै बसेर अनलाइन इन्कम गर्न सक्नुहुन्छ। तपाईँले कसैलाई सोध्नु पर्दैन कि अनलाइनबाट कसरी इन्कम गर्ने, अनलाइन इन्कम गर्नुको लागि कहाँ जाने, के गर्ने, केही पनि सोध्नु पर्दैन। तपाईँसँग यो स्किल हुनुपर्छ। फ्रिलान्सिङ साइटमा गएर तपाईँले एउटा आइडी जेनेरेट गर्नुहोस्, आफ्नो राम्रो प्रोफाइल जेनेरेट गर्नुहोस् र घरमै बसेर अनलाइन इन्कम गर्नुहोस्। यदि तपाईँले फ्रिलान्सिङ साइटमा आइडी कसरी बनाउने, त्यसमा त प्रोफाइललाई कसरी सेट गर्ने, यसबारेमा राम्रोसँग बुझ्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। आगामी समयमा यससित रिलेटेड पनि एउटा भिडियो बनाएर मैले तपाईँलाई जानकारी गराउनेछु। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले आफ्ना भित्र अनलाइनबाट इन्कम गर्नको लागि कस्तो स्किलहरू डेभलप गर्नुपर्ने हुन्छ यसको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तो भिडियोमा तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग वर्षन जोड्ने चाहन्छ भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.